घर सुत्नु पर्यो भनेको कहिले प्या गर्छन्, कहिले बाबा गरेर सुत्नै दिएन, फुकाएर ल्याएर जङ्गलतिर हालेको डुङ्ग्रेको डुङ्ग्रे डुडाएर यहाँ बल्ल आनन्द भयो, यहाँ कहाँ चर लैज सुत्नै दिन्नन्, सुच्चु भनेको त कराएको करे, बाह्रले प्यारा पुगरे, गोरु बाह्र पुगरे, बाह्र आमैले बोलाउनुलाई चाँदै डर लाग्नाले पुगाएर हिँड्ने, ल्याएर चलाउन खोजेको खालि ओवान ओवान खोज्दै हिँड्छ, अहिले लगाएर फेरि प्यारा पुग गऱ्यो भने मुखा सिस्नु बाँधेर ज्यान करायो भने नाक्छ पल हुने सिस्नु हाल्दैछ, अन्त यस्तो घाँसमा लगाउनु नि घाँस, यस्तो घाँसमा चलाउनु होला, डुब्रेको डुब्रे डुब्रेको डुब्रे गर्छन् उनलाई, उनलाई कराइमा हालेर उनलाई भुटान बनाउनु चर्ला नहुँदा त गोरुले यहाँ ढुङ्गा हालिरहेन, पुरै सात दिन खान नभएर ढुङ्गा हाल्छ, ए हालेको छ कुदै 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 गर्ने खाली बाहरूहरू गर्छ। हेलो गाइजहरू कति बिग्रेर भयो, घरतिर कहीँ कतै दाउरा नगएर बिजेको होला, यहाँ दाउरा पोएर बिजेको छ, यो रोपेको खेतमा हाम्रै गाउँको सम्पत्ति बस्छ होइन रोपेकोहरूको, अनि पारी चाहिँ यो बारीदेखि तल तलक्क लगाएर मैले तल खोलासम्म छ, अनि खोला तारिक पनि पोखरी दिनको छ, त्यो सर्वे गरेर छ सात आठ दिनको उता पानी आठ दिनको मेरो हाम्रो सम्पन्न भइरहेको र त्यो तल बनाएको पहिला खेतको एकदम बनाएर त्यस्तो यो जङ्गल भइरहेको गाजर भएर त्यही पो आएर गोरु त मार्दैन, तिमीलाई कान खोल्ने होइन हो, पहिला पहिला यहाँ कति राम्रो मौरी हुन्थ्यो किन चलै, अहिले त घाँस चाहिँ भयो बनाएको छैन, यस्तो घाँस थियो मेरो एक वर्ष अहिले मगी नछरे, ए हुँ घाँस हुने र चरे छैन आफूलाई भोक लागिरहेको छ, उनीहरू अगाउने थुप्रै नि त चरेको चरे गर्छ पेट खोक्रै छ, भोक लागेर मर्ने बेला भइसक्यो, यो गोरु र बाख्रा अझै अगाउँदैन चरेको चरे गर्छ, आइयो तमा तमा कान पर्ने होला
आइज आइज म गएँ आइज लाला जान्छ स्यालले बोकेर यहाँ हो घर लाग्ने हो घर चरेको छ मलाई भोक लागिसक्यो यहाँ भगाउँदैन तिमी अहिलेसम्म चरेको चरेको खाने 12 बजी फुका यस्तो खाने अगाउँदैन तिमी तिमीहरूले फोर्सेर गोरुले पाक छ यहाँ गनाउने रहेछ ए उयो हेर न घर लाग्यो हर त झन् ठुल्ठुलो गाछ नि यहाँ यस्तो चाहिँ को कोलाई थाहा छ यो यो के हुन्छ यस्तो चाहिँ अमिलो हुन्छ यो अमिलो के हो के गाह्रो हुन्छ अमिलो गाह्रो हुन्छ एकदम दामी हुन्छ अमिलो न अमिलो ओहो कति अमिलो भयो कागा दिएँ यो कागा दिएँ मखाउनु मेरो के साह्रो अमिलो सबै पहिलो मगै छरेर होइन मगै छरि कोहीले पनि एकदम मात्रै राम्रो हुन्छ त्यसपछि चाहिँ माथि पनि कता सबै जाँदै गरेर आफ्नो बुझ्यो अब कङ्ग्रेसतिर कता सबै बस्ती गर्नु बाजा भाइ सब बारीहरू बुढा विदेश जाने पैसा पठाइदिनु अब खानु बस्नु रिल्याक्स गर्ने भएर चाहिँ सबै बाजा भइसक्यो आफ्नो मान्छेहरू काम गर्न पछि लाएर गर्ने बसी बसी खाना पल्केर त्यस्तो खेतबारीहरू धेरै बाँधो भएर जिन्दल मुल्क लागेको थिएँ है जुन पानी एकदम फिल्टर गरेको फिल्टर फिल्टर छ है मलाई यो फेरि कम्ती मेरो फुल्ले पानी परेको त एकदम सुविधा छ अहिले धेरै गाउँतिर पहिला चाहिँ यो मोटर बाटो यो चाहिँ मोटर बाटो अहिले मोटर बाटो होइन धेरै सुविधा भइरहेको छ अहिले गाउँमा पनि गाडीहरू नानी पनि मान्छे हिँड्नलाई हिँड्नु हिँड्नलाई सुविधा भइरहेको छ सबैले नमस्कार असीम अर्याल युट्युब च्यानल को कसले सब्सक्राइब गर्नु आएन सब्सक्राइब गर्नु होला लाइक कमेन्ट सेयर गर्नु होला है आज पनि सानो भलक आएको छ गाउँले जीवनको यस्तो रमाइलो छ गाउँतिर अब यस्तै हो पाहाडतिर रोपिसकेर बाख्रा गोरु हेर्ने जङ्गलतिर कस्तो लाग्छ कमेन्ट गर्नु होला भिडियो हेरेपछि सबैले नमस्कार असीम अर्याल युट्युब च्यानल को कसले सब्सक्राइब गर्नु आएन सब्सक्राइब गर्नु होला लाइक कमेन्ट सेयर गर्नु होला है आज पनि सानो भलक आएको छ गाउँले जीवनको यस्तो रमाइलो छ गाउँतिर अब यस्तै हो पाहाडतिर रोपिसकेर बाख्रा गोरु हेर्ने जङ्गलतिर यस्तो चल्दैछ कस्तो लाग्छ कमेन्ट गर्नु होला भिडियो हेरेपछि